नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपालमा तपाईँलाई स्वागत छ। आज हामीले तपाईँहरू समक्ष स्पेसल भिडियो रिपोर्ट लिएर आएका छौँ र आजको भिडियो रिपोर्टमा रहेको छ प्रदीपसँग भिड्ने कुरामा पूजाले रिस पोखेकी छन्। के गरेर रिस पोखेकी छन् त पूजाले प्रदीपसँग भिड्ने कुरामा, के कुरामा प्रदीप र पूजा भिड्दैछन्, यस विषयमा हामी तपाईँलाई आज जानकारी दिँदैछौँ। अभिनेत्री पूजा शर्माको निर्माण र अभिनय रहेको सिनेमा राम कहानी भदौ 22 गतेबाट प्रदर्शनमा आउने तयारी सहित निर्माणमा जुटेको थियो। निर्माण पक्षले सिनेमाको काम पनि यही मितिमा प्रदर्शनमा ल्याउने गरी सकाएको छ। तर अचानक यही सिनेमासँग सिनेमा रोजी भिन्ने भएपछि निर्माण पक्षलाई तनाव भएको छ। अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहेको सिनेमा रोजी पनि यही मितिमा आउने घोषणा भएपछि सिने नगरीमा एक किसिमको तरङ्ग नै फैलिएको छ। किनभने व्यक्तिगत रूपमा सम्बन्ध राम्रो नभएका पूजा र प्रदीपलाई सिनेमा प्रदर्शनमा पनि भिडाउन तहल्का नमचिने त कुरै भएन। यति बेला धेरैले प्रदीप र पूजाको व्यक्तिगत सम्बन्धका कारण सिनेमा जुधाइएको अनुमान लगाएका छन्। धेरैले रोजी टिमले राम कहानीलाई टार्गेट गरेर यही मितिमा सिनेमा ल्याउन लागेको अनुमान लगाएका छन्। प्रदीप र पूजा एउटै सिनेमाबाट चर्चामा आएका कलाकार हुन्, जसले पछिल्लो समय छुट्टै छुट्टै काम गरिरहेका छन् तर चलेका पनि छन्। यही अवस्थामा यी दुईलाई जुधाएर सिनेमा चलाउन खोज्नु राम्रो कुरा भने पक्कै होइन। यो कुरा सायद अभिनेत्री पूजा शर्माले महसुस गरिन् क्यारे। यही कारण उनले सामाजिक सञ्जाल मार्फत एउटा स्टाटस लेख्दै चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलमाथि रिस पोखेकी छन्। उनले सिनेमा क्षेत्रको विकास गर्छु भन्दै ठुला ठुला कुरा गर्ने निकिताले यस सिनेमा जुधाउनु राम्रो हो भन्दै प्रश्न गरेकी छन्। रोजी गोपीकृष्ण मुभिजको ब्यानरमा निर्माण भएको चलचित्र हो। गोपीकृष्ण निकिताको भएपछि पूजाले फेसबुकमा स्टाटस राख्दै निकितामाथि नै आक्रोश पोखेकी हुन्। पूजाको स्टाटस यस्तो छ। विकास बोर्ड अध्यक्ष निकिता पौडेलज्यू, विकास बोर्ड जस्तो संस्था जुन नेपाली चलचित्रको विकास र नेपाली चलचित्र क्रमीको हकहितको लागि सर्वश्रेष्ठ संस्था हो, यस्तो संस्थाको अध्यक्ष जस्तो गरिमामय पदमा बस्नु भएको छ। नेपाली चलचित्र क्षेत्रको अध्ययन, योगदान र विकासको ठुलो भाषण र मन्तव्य दिनुहुन्छ। चलचित्र विकास बोर्डको महिला अध्यक्ष भनेर सञ्चारकर्मीको सहयोग र सिम्पथी लिइरहनुहुन्छ। तर एउटा यस्तो संस्थाको अध्यक्ष भएर चलचित्र कर्मीलाई साथ र सहयोग दिँदै सबैलाई मिलाएर चलचित्रको विकासमा ध्यान दिनुभन्दा एउटा महिलाले नै निर्माण गरेको चलचित्रसँग जुधाएर कुन चाहिँ विकासको लागि लड्दै हुनुहुन्छ तपाईँ? तपाईँले मेरो चलचित्र राम कहानीसँग जुधाउनु पर्छ भनेर गरेको प्लानबारे पनि जानकारी पाइसकेको छु। यो कस्तो चलचित्रको विकास गर्दै हुनुहुन्छ? जबकि तपाईँलाई थाहा छ, मैले 6 महिना पहिले नै भदौ 22 गतेको लागि राम कहानीको प्रदर्शन गर्छु भने, तर पनि यसरी जुझ्न आउनुभयो, यो राम्रो हो र? मेरो चलचित्रसँगै तपाईँले आफ्नो चलचित्र रिलिज गर्नुमा मलाई कुनै आपत्ति होइन, तर तपाईँ जुन संस्थामा बसेर चलचित्रको विकासको कुरा गर्नुहुन्छ त्यो कुरामा आपत्ति हो। अध्यक्षज्यू, सोचप्रति आपत्ति हो, यो त चलचित्रको विनाश भएन र? जय नेपाली सिनेमा, जय राम कहानी। पूजाले बोर्ड अध्यक्ष निकितामाथि यति लामो स्टाटस पोस्ट गर्दै आफ्नो आक्रोश व्यक्त गरेकी छन्। दर्शकबिन, तपाईँहरू समक्ष हामीले पूजाको चलचित्रसँग प्रदीपको चलचित्र भिन्न आएपछि पूजाले पोखेको आक्रोशबारे हामी तपाईँलाई जानकारी दिइसकेका छौँ। यस्तै विभिन्न भिडियो रिपोर्टका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला।